तपाईहरुले पनि यस्तै टेस्टी र यम्मी प्यान पिज्जा घरमा बनाउन सक्नुहुनेछ। मैले तपाईहरुलाई आज यो भिडियोको मार्फतबाट यस्तै प्यान पिज्जा घरमा कसरी बनाउने भनेर देखाएको छु। तपाईहरुलाई यो भिडियो मन परे लाइक गर्नु होला र सुरु गरौँ है त हाम्रो यो प्यान पिज्जाको रेसिपी। यहाँ मैले यसलाई एक्टिभेट गर्नलाई 3/4 कप मनतातो पानीमा 2 चम्चा चिनी घोलेको छु, 2 सानो चम्चा इस्ट लिएको छु र यसलाई राम्रोसँग मिक्स गरेको छु। यहाँ पानी चाहिँ धेरै तातो भयो भने हाम्रो इस्ट मर्न सक्छ र एक्टिभेट नहुन सक्छ। यसलाई 5 मिनटसम्म यतिकै राखिदिनु होला। हेर्नुहोस् त हाम्रो इस्ट कति मजाले एक्टिभेट भइरहेछ। अब मैले यहाँ एउटा ठुलो बलमा 2 कप मैदा लिएको छु, सानो चम्चाले 1 चम्चा नुन र अघि मैले एक्टिभेटेड इस्टवाला पानी जुन थियो त्यो पानी राख्दै मैले डो बनाएको छु। यदि तपाईँहरूलाई यो पानी कम भयो भने चाहिँ मनतातो पानी एड गर्दै एउटा गिलो डो बनाउन सक्नुहुनेछ। अब यसमा मैले आधा कप जति एक्स्ट्रा मनतातो पानी राखेर यसको डो बनाएको छु। डोलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैले यसलाई 10 मिनटसम्म मुसेको छु। यदि तपाईँहरूलाई अरू कुनै रेसिपी चाहिएको छ भने तल कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला। यसमा अब मैले बटर राख्न गइरहेको छु। यहाँ मैले 1 ठुलो चम्चाले बटर राखेको छु र यसलाई अब दुइटै हातले मुस्न गइरहेको छु। हेर्नुहोस् त हाम्रो यो डो कति सफ्ट बनेको छ। अब यो डोलाई हामीले रेस्ट गर्नलाई राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ अलिभ ओइल युज गरेको छु। यसमा थोरै माथिबाट अलिभ ओइल राखेर यसलाई मैले त्यही बलमा जुन बलमा मैले मिक्स गरेको थिएँ त्यही बलमा थोरै तेल राखेर डोलाई राख्दैछु। अब यो डो राखिसकेपछि यसलाई मैले प्लास्टिक ऱ्यापले ऱ्याप गर्दैछु र यो ऱ्याप गरिसकेपछि यसलाई मैले 2-3 घन्टासम्म परफ्युमको लागि छोडिदिएको छु। अब मैले यहाँ मिक्स्ड हर्ब लिएको छु। यो मिक्स्ड हर्बमा मैले अलिभ ओइल मिक्स गरेको छु र यसको पेस्ट बनाएको छु। यो मिक्स भइसकेको छ। अब 2-3 घन्टा भइसकेको छ। हाम्रो यो डो पनि डबल साइजको भइसकेको छ। हेर्नुहोस् त मजाले फुलेको छ। यसबाट मैले सबै हावा निकाले। अब मैले थोरै हातमा तेल लिएको छु र हातमा तेल लिएपछि हाम्रो यो डो हातमा टाँसिँदैन। यो डोलाई निकाल्ने र यसलाई अलिकति अझै मुछ्ने। अब यो मुछेर रेडी भइसकेको छ। अब यसमा मैदा डस्टिङ गर्दै मैले यसलाई हातले थोरै फ्ल्याट पारेको छु र बेलेको छु। बिचबिचमा पातलो हुनुपर्छ र साइड साइडमा अलिअलि मोटो नै राख्नुपर्ने हुन्छ हामीले। यहाँ मैले बेलेर रेडी पारिसकेको छु र हातले यो साइड साइडमा मोटो राखेर बिचबिचमा पातलो पार्दैछु म। अब हाम्रो यो बेस पनि रेडी भइसकेको छ प्यानमा राख्नलाई। यहाँ प्यानमा मैले थोरै अलिभ ओइल राखेर यसलाई मैले ग्रिसिङ गरेको छु। अब यो पिज्जाको बेसलाई मैले यसमा राखेँ र हातले अझै राम्रोसँग मिलाएको छु। हेर्नुहोस् त हाम्रो ओरिजिनल पिज्जाको बेस जस्तै बन्न गइरहेछ। अब यसमा मैले पिज्जा सस हालेको छु। तपाईँहरूलाई यदि पिज्जा ससको रेसिपी चाहिएको छ भने मलाई कमेन्टमा भन्नुहोला, म यसको रेसिपी पनि तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। अब यसमा राम्रोसँग पिज्जा सस लगाइसकेपछि यसमा मैले मोजरेला चिज राखेको छु। मोजरेला चिजलाई राम्रोसँग राख्नुहोला। अब मैले चिज राखिसकेको छु र यसमा अब मैले मसरुम राख्न गइरहेको छु। तपाईँहरूको घरमा जे जे भेजिटेबलहरू छ त्यो सबै युज गर्न सक्नुहुनेछ। मेरो घरमा यहाँ मसरुम थियो त्यही भएर मैले यहाँ मसरुम युज गरेको छु र मैले यसमा क्याप्सिकम, टमाटर र प्याज राखेको छु। अब यो सबै टपिङ्सहरू राखिसकेपछि यसमा मैले माथिबाट अझै मोजरेला चिज राखेको छु। अघि मैले मिक्स्ड हर्ब र अलिभ ओइलको मिक्सचर जुन थियो त्यसलाई मैले ब्रसिङ गर्न गइरहेको छु। यो पिज्जा डोको साइड साइडमा मैले ब्रसिङ गरेको छु। अब यो पिज्जालाई हामीले 30 मिनटसम्म लो फ्लेममा पकाउनु पर्ने हुन्छ। तपाईँहरूले टाइम टाइममा चेक गर्न सक्नुहुनेछ तलको डो नडढोस्। हेर्नुहोस् त हाम्रो यो 30 मिनटमा पिज्जा पनि रेडी भइसकेको छ। हेर्दै खाम खाम लाग्दो भइसकेको छ। अब मैले यसलाई काटेर देखाउन गइरहेको छु। मैले यो पिज्जा कटरको सहायताले यो पिज्जालाई काट्दैछु। यदि तपाईँहरूलाई पिज्जाको टेस्ट अझै इन्हान्स गर्नु छ भने माथिबाट मिक्स हर्ब र चिल्ली फ्लेक्स राख्नुहोला र थोरै अलिभ ओइल पनि स्प्रे गरिदिनुहोला अनि त्यसपछि खानुहोला। तपाईँहरूले यो पिज्जा प्यानमा बनाए पनि रेस्टुरेन्टहरूमा पाउने जस्तै टेस्ट आउँछ। यस्तै टेस्टी र यम्मी पिज्जा घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ र इन्जोय गर्न सक्नुहुनेछ। तपाईँलाई यो रेसिपी कस्तो लाग्यो त तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्मको लागि बाई बाई।